imagecover.com. मानव तस्करहरूले समय परिस्थिति अनुसार कार्यशैली परिवर्तन गर्ने गर्दछन्। कहिले विवाहित जोडीका रूपमा सिमाना पार गराउने त कहिले बिरामीको बहाना बनाएर। सन् 2018 को टीआईपी हिरो सुनिता दनुवारका अनुसार पछिल्लो समय आम रूपमा 9 देखि 12 वर्षका किशोरीलाई सिमाना कटाएर उनीहरूलाई ग्रोथ हर्मोन दिने गरिएको छ। अहिले दलालहरूले चाहिँ विशेष गरी ठुलो किशोरीहरूलाई भन्दा पनि बालिकाहरूलाई बढी चाहिँ लाने गरेको र यो मेरो छोरी हो भनेर बोर्डरमा चाहिँ भन्ने त्यस पछाडि पारी लगेपछि चाहिँ बेद दिने 2 महिना क्याल्सियम खुवाउने जसले गर्दाखेरि उसको बडी चाहिँ एकदमै वात्तै बढ्ने अनि त्यस पछाडि फेरि त्यो धन्दामा लगाउने त्यस्तो खालका केसहरू पनि आइराखेको छ। डाक्टरहरूका अनुसार जुन किशोरीहरूलाई ग्रोथ हर्मोन दिइन्छ उनीहरूको शारीरिक विकास तीव्र गतिमा हुने गर्दछ जसका कारण उनीहरू चाँडै जवान देखिन्छन्। नेपालका करिब 7,000 मानिस वर्षेनी मानव बेचबिखनको शिकार हुने गर्दछन्। छिमेकी देश भारत चीन तथा खाडी सहित विश्वका थुप्रै मुलुकमा नेपालीहरू बेचिने गरेका छन्। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवसको अवसर पारेर आज काठमाडौँमा गरिएको कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका आयुक्त मोहना अन्सारीले यस मुद्दासँग सम्बन्धित कानूनहरूमा परिवर्तन ल्याउनु जरुरी रहेको बताउनुभयो। र ल पनि छ तर त्यो ल जुन रूपमा चाहिँ समयअनुसार परिवर्तन हुनुपर्ने थियो हुन सकिरहेको छैन। पहिलो कुरो पहिला त लिगल चेन्जेस हाम्रो आजको आवश्यकता हो। मानव तस्करीले समाजलाई दिन प्रतिदिन गाँच्दै ल्याएको छ। यसलाई समयमै नियन्त्रण नगर्ने हो भने भयावह अवस्था नआउला भन्न सकिँदैन। इमेज समाचारका लागि रक्षा बज्राचार्यका साथ प्रतीक्षा खनाल काठमाडौँ। For more news and updates, subscribe, like and follow